आउनुहोस् प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यस समय फेरि पनि हामी तपाईँका मानिस, तपाईँको वचनको वरिपरि भेला भएका छौँ, तपाईँको वचन सुन्न, ग्रहण गर्न र तपाईँको वचनबाट सिक्न अनि सच्चिन अनि धार्मिकतामा तालिम प्राप्त गर्न हामी यहाँ छौँ। तपाईँको पवित्र आत्माद्वारा हामीलाई सिकाउनुहोस्, सच्याउनुहोस् र धार्मिकतामा तालिम दिनुहोस्। हे परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईँको दृश्यमा ग्रहण योग्य हुन्। यसो ख्रीष्टको उच्च अनि पवित्र नाममा आमेन। प्रियहरू, आजको शीर्षक मैले लिएको छु परिपक्व विश्वासी। परिपक्व विश्वासी। थेसलोनीको पुस्तकलाई हेर्ने क्रममा छौँ। 2 अध्याय। आज हामी थेसलोनी पहिलो थेसलोनीको 2 अध्यायको 1 देखि 12 पदसम्मलाई हेर्नेछौँ। मानिसलाई परिपक्व केले बनाउँछ? परिपक्व मानिस कसलाई भनिन्छ र परिपक्व मानिस कस्तो हुन्छ? परिपक्व मानिस उमेरसँगै शारीरिक र मानसिक सकारात्मक गतिविधिहरूमा विकास भएको हुन्छ। परिपक्व मानिसमा बालकको स्वभाव, बोली, विचार हुँदैन। परिपक्व मानिस उमेरसँगै शारीरिक र मानसिक रूपमा पनि बालकको चाल छोडेर आफ्नो स्वभाव, बोली, विचारमा सकारात्मक विकास भएको हुन्छ। परिपक्व मानिस उमेरसँगै जुनसुकै दुःख, कष्ट, सतावट, पीडा, व्यावहारिक चुनौतीहरूको सामना गरेको अनुभवी मानिस हुन्छ। परिपक्व मानिसले कुनै पनि काम वा कुरा गर्दा सोचेर, बुझेर, जाँचेर, हतार नगरी गर्ने गर्दछ। परिपक्व मानिस उमेरसँगै व्यावहारिक रूपमा हुर्किएको, ज्ञानी, बुद्धिजीवी, नम्र, इमान्दार, जिम्मेवारी, विश्वासयोग्य, सहयोगी, फर्सिलो, फुर्तिलो, परिश्रमी हुन्छ। परिपक्व मानिस कुनै पनि परिस्थिति र चुनौतीको सामना गर्न डराउँदैन, अत्तालिँदैन, हताश र निराश हुँदैन। किनभने परिपक्व मानिस परिस्थितिसँग लडेर परिपक्व भएको हुन्छ। परिपक्व मानिसले लिएको फैसला लगभग 90% ठिक, न्यायसङ्गत, फाइदाजनक, आफूले गरेको निर्णयमा पछुताउनु नपर्ने हुन्छ। आज हामीले पढ्न लागेको शिक्षा पनि एक पूर्ण परिपक्व मानिस पावल प्रेरितको विषयमा सिक्नेछौँ र आफूलाई उनको जीवनसँग तुलना गर्नेछौँ र सच्याउनु पर्ने ठाउँमा सच्याउनेछौँ। पहिलो थेसलोनीको 2 अध्यायको 1 देखि 2 पदमा पावलले यसरी भन्दछ: भाइ हो, तिमीहरूकामा हाम्रो आगमन व्यर्थ नभएको तिमीहरू आफैलाई थाहा छ। 2 पद, हामीले अघिबाटै फिलिपीमा कष्ट भोग्यौँ र अपमानित भयौँ भन्ने कुरा तिमीहरूलाई थाहा छ। तर घोर विरोध छँदै पनि परमेश्वरको सुसमाचार प्रचार गर्न हामीलाई परमेश्वरमा साहस मिलेको थियो। पावलले सुसमाचारको खातिर फिलिपीमा अन्यायपूर्ण खेपेको जेल, खाएको पिटाइ, भोगेको कष्ट र सहेको अपमानले थेसलोनिक गएर घोर विरोध छँदै पनि परमेश्वरको सुसमाचार प्रचार गर्न पावललाई रोकेन। किन उनलाई रोकेन? किनभने उनले फिलिपीमा फिलिपीमा जेल खेपेका थिए, पिटाइ खाएको थियो, भोगेको कष्ट र अपमान सहेको थियो। तर पनि त्यो कुराले उनलाई फिलिपीबाट थेसलोनिकी गएर परमेश्वरको सुसमाचार सुनाउन उनलाई रोकेन। किन? पावलको लागि सुसमाचार आफ्नो प्राणभन्दा पनि प्यारो र अमूल्य किन थियो? पावल, पत्रुस, याकुब र अरू थुप्रै ख्रिस्ट प्रेमीहरूले सुसमाचारको लागि आफ्नो जीवन नै बलिदान किन दिए र किन दिइरहेका छन्? यहाँनिर हामीले 3वटा कारण सिक्न सक्छौँ र ती 3वटा कारण हुन्: जीवित येशूसँगको भेट,
पहिलो, दोस्रो सुसमाचारको शक्ति र तेस्रो जिम्मेवारी। पहिलो जीवित येशूसँग भेट, दोस्रो सुसमाचारको शक्ति र तेस्रो जिम्मेवारी। जीवित येशूसँग दमस्कसको बाटोमा भेट भएको दिन दिउँसै राको बालेर येशूको खेदो गर्ने एक तुच्छ र अघोर पापी साउलको पाप क्षमा गरी येशू प्रभुले एक नयाँ पावललाई जन्म दिनुभएको थियो। एउटा सुसमाचारको पर्चाबाट जीवन एउटा सुसमाचारको पर्चाबाट जीवित येशूसँग मेरो भेट भएको थियो। त्यस्तै कतिजनाको चङ्गाइबाट जीवित येशूसँग भेट भएको छ। कतिजनाको वचन सुनेर जीवित येशूसँग भेट भएको छ। पावलको चाहिँ भिन्न भिन्नै र विभिन्न किसिमले तपाईँ र मेरो जीवित येशूसँग भेट भएको कारण आज तपाईँ र म येशूको महिमा एकै ठाउँ भेला भएर यसरी गर्दैछौँ। जीवित येशूसँग भेट भएका मानिसहरू पवित्र आत्माको शक्तिले आँखाको एक निमेषमा साउल पावल भएर नयाँ गरी जन्मिए चाहिँ नयाँ भएर जन्मिने गर्छन्। परमेश्वरले चाहिँ मानिसलाई पवित्र आत्माको शक्तिमा नयाँ जन्म दिनुहुन्छ। जीवित येशूसँग भेट भएको मानिस शुद्ध अपवित्र तपाईँको अशुद्ध अपवित्र छल कपट लालच जस्ता छाडा र भ्रष्ट खराब जीवनशैलीबाट अलग बस्छ र हर पल हर क्षण आफ्नो जीवनशैलीलाई पवित्र, धार्मिक, निष्खोट, चोखो र निष्कलङ्क राख्दछ। किनभने जीवित परमेश्वरको जीवित वचन सुसमाचारमा पापमा मरेकाहरूलाई नयाँ जीवन दिन सक्ने जीवित पवित्र आत्माको शक्ति र सामर्थ्य छ। त्यसैले पावल भन्छन् सुसमाचारसँग म शर्माउँदिन। सुसमाचारसँग म शर्माउँदिन। रोमीको पुस्तक 1 अध्यायको 16 र 17 पदमा हामीहरूले हेऱ्यौँ भनेदेखि पावलले के भन्छ त भन्नुहुन्छ, सुसमाचारसँग म शर्माउँदिन किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो। सुसमाचार भनेको तपाईँको मानिसलाई हरेक कुराबाट मुक्ति दिने शक्ति हो। सुसमाचारले मानिसलाई पापबाट मुक्ति दिन्छ। सुसमाचारले मान्छेलाई नराम्रो जीवनशैलीबाट मुक्ति दिन्छ। सुसमाचारले मानिसलाई सम्पूर्ण पुरानो जीवनशैलीबाट मुक्ति दिएर नयाँ व्यक्ति बनाउँदछ। सुसमाचारले मानिसलाई केवल पापबाट मात्र होइन मुक्ति दिने होइन, सुसमाचारले मानिसहरूलाई पापबाट मुक्ति दिनुका साथै पुरानो पापी अशुद्ध अपवित्र छल कपट लालच छाडा भ्रष्ट र खराब जीवनशैलीबाट पनि मुक्ति दिन सक्ने हुन्छ। किनभने विश्वास गर्ने प्रत्येक मानिसका मुक्तिको निम्ति सुसमाचार परमेश्वरको शक्ति हो। परमेश्वरको शक्ति हो जसले यो ब्रह्माण्ड सृष्टि गर्नुभयो। सुसमाचारमा उहाँको शक्ति छ। किनभनेदेखि सुसमाचार उहाँको जीवित वचन हो। त्यसैले मानिसहरूलाई सुसमाचारले पापबाट मुक्ति दिनुको साथसाथै उनीहरूलाई पुरानो मानवबाट पनि मुक्ति दिन्छ। पुरानो मानवबाट नयाँ मानव बनाउने शक्ति सुसमाचारमा छ। जिम्मेवारी सुसमाचारमा पापमा मरेको मानिसलाई नयाँ जन्म दिने शक्ति हुनुका साथसाथै एक परिपक्व र जिम्मेवारी मानिस बनाउने शक्ति पनि छ। पावल साउल हुँदा काँचा अपरिपक्व मानिस थिए। परिपक्व र अपरिपक्व मानिसको पहिचान के हो प्रियहरू? यसलाई हामीले एउटा पाकेको र एउटा काँचो आँपको उदाहरणमा लिन सक्छौँ। पाकेको आँप स्वादिष्ट र मिठो हुन्छ। काँचो आँप अमिलो र टर्रो हुन्छ।
येशूले बोलाउनुभन्दा अघि पावल रिसाहा, झगडालु, घमण्डी स्वभावका अपरिपक्व मानिस थिए। तर सुसमाचारले पावललाई एक परिपक्व र जिम्मेवारी मानिस बनाएको छ। किनकि सुसमाचारमा कुनै पनि मानिसलाई सबै कुराबाट मुक्ति दिएर एउटा परिपक्व बनाउने शक्ति छ। पावलमा अपरिपक्व भए तापनि, हेर्नु है त, पावल अपरिपक्व भए पनि इमान्दार, विश्वासयोग्य, जिम्मेवारी र दायित्व पुरा गर्ने मानिस हो भन्ने कुरा परमेश्वर येशूलाई राम्ररी थाहा थियो। यसकारण येशू प्रभुले पावललाई बोलाएर सुसमाचार पावलको जिम्मामा दिनुभयो। उनी अपरिपक्व भए पनि उनमा के थियो त भन्नुहुन्छ भनेदेखि उनमा बिस्तारै उनी परिपक्वतिर बढ्दै इमान्दार, विश्वासयोग्य, जिम्मेवारी र दायित्व पुरा गर्ने मानिस र स्वभाव पावलमा थियो। त्यसैले ख्रीष्ट येशूले उनलाई बोलाएर चाहिँ सुसमाचार सुम्पिनु भयो। त्यसैले पहिलो थेसलोनी 2 अध्यायको 2 देखि 6 पदमा यसरी पावलले भन्छन्, तपाईको 2 देखि 6 पद, हामीले 2 लाई हेरिसकेका छौँ। आउनुहोस् 3 पददेखि। किनकि हाम्रो अर्थी उपदेश भूल वा अशुद्धताबाट उब्जेको होइन, न त यो छल कपटले भएको, तर जसरी सुसमाचार हाम्रो जिम्मामा सुम्पनाको निम्ति परमेश्वरले हामीलाई योग्य ठान्नुभयो, त्यसरी नै मानिसलाई प्रसन्न पार्नु होइन, तर हाम्रो हृदय जाँच्नु हुने परमेश्वरलाई प्रसन्न पार्न हामी बोल्दछौँ। तिमीहरूलाई थाहै छ कि हामीले कहिले खुसामदीका कुरा गरेनौँ, न हामी लालचको बहानामा फस्यौँ। यसको साक्षी परमेश्वर हुनुहुन्छ। ख्रीष्ट येशूका प्रेरित भएका नाताले हामीले तिमीहरूलाई अधिकार चलाउन सक्थ्यौँ, तापनि हामीले मानिसहरूबाट आदर खोजेनौँ, न त तिमीहरूबाट न अरू कसैबाट। पावल अपरिपक्व भए पनि सुसमाचार सुम्पने योग्यका मानिस थिए। किनभने पावल अपरिपक्व भए पनि परमेश्वरको आदर गर्ने र भयमा जीवन जिउने मानिस थिए। हामीले यहाँनिर हेर्न सक्छौँ। किनभनेदेखि 4 पद, तर जसरी सुसमाचार हाम्रो जिम्मामा सुम्पन निम्ति परमेश्वरले हामीलाई योग्य ठान्नुभयो, त्यसरी नै मानिसहरूलाई प्रसन्न पार्न होइन, तर हाम्रो हृदय जाँच्नु हुने परमेश्वरलाई प्रसन्न पार्न हामी बोल्दछौँ। हेर्नु है त, पावल अपरिपक्व भए पनि परमेश्वरको आदर गर्ने, भयमा जीवन जिउने मानिस थिए। पावल परमेश्वरलाई प्रसन्न पार्ने जीवन जिउने मानिस थिए। पावलले सुसमाचार प्रचार मात्र होइन, तर आफूले प्रचार गरेको सुसमाचार अनुसारको जीवन पनि जिएको हामी पाउँदछौँ। पावल यहाँसम्म परिपक्व बनेको हामी पाउँछौँ पावललाई, कि पावलले यति यहाँसम्म भनेका छन्, मेरो अनुसरण गर्ने हो जसरी म ख्रीष्टको अनुसरण गर्दछु। मेरो अनुसरण गर्ने हो जसरी म ख्रीष्टको अनुसरण गर्दछु। अर्को शब्दमा भन्नुपर्दा प्रियहरू, पावलमा ख्रीष्टलाई देखिन्थ्यो। मेरो अनुसरण गर्ने हो, म ख्रीष्टको अनुसरण गर्छु भन्न सक्ने मान्छे हिम्मतवाला हुनुपर्दछ, परिपक्व हुनुपर्दछ। त्यसैले यहाँनिर पावलले के भन्छ भन्दा, जब उनी सुसमाचार बाँड्न थेसलोनीमा आए, थेसलोनीमा जाँदाखेरि उनले कुनै पनि मानिसलाई प्रसन्न पार्ने काम गरेनन्। उनको सुसमाचार सत्य सुसमाचार थियो। उनले सत्य र साँचो सुसमाचार प्रचार गरे। किनभनेदेखि उनलाई, पावललाई के थियो त भन्नुहुन्छ भनेदेखि, सबै कुरा भन्दा पनि मानिसको हृदय जाँच्ने परमेश्वरको भय र आदर उनी मान्दथे। र उनलाई जुन सुसमाचारको जिम्मा परमेश्वरले दिनुभएको थियो, त्यो जिम्मा उनले पुरा गर्नको निम्ति केवल उनले सत्य सुसमाचार प्रचार गरे। त्यसैले उनले के भन्छन्, यहाँ हेर्नुहोस् 3 पद, किनकि हाम्रो अर्थी उपदेश भूल वा अशुद्धताबाट उब्जेको होइन, न त यो छल कपटले भएको।
हेर्नु है त। अनि 5 तिमीहरूलाई थाहै छ कि हामीले कहिले खुसामदीका कुरा गरेनौँ, न त हामीले लालचको बानामा फस्यौँ, यसको साक्षी परमेश्वर हुनुहुन्छ भनेर चाहिँ पावलले भन्दछन्। हामीहरूले आदर पनि खोज्यौँ भनेर उनले 6 भन्दछन्, न त तिमीहरूबाट, थिस्सलुनीहरूबाट, न त अरू कसैबाट। हेर्नु है त, उनले त्यही सुसमाचार प्रचार गरे जुन सुसमाचार उनलाई परमेश्वरले सुम्पिनु भएको थियो। त्यसैले पावलले यहाँनिर के भनेका छन् भन्छ भने केवल पावल सुसमाचार प्रचार मात्रै गरेनन्, तर सुसमाचारीय जीवन पनि जिएको हामी पाउँदछौँ। त्यसैले उनले कोरिन्थीको मण्डली र अरू मण्डलीलाई हामीले हेऱ्यौँ भनेदेखि के भनेका छन् भने मेरो अनुसरण गर्ने हो जसरी म ख्रिस्टको अनुसरण गर्दछु, अथवा पावलमा ख्रिस्टलाई देख्न सकिन्थ्यो। पावलले मेरो अनुसरण गर्ने हो जसरी म ख्रिस्टको अनुसरण गर्दछु भनेर कोरिन्थीका क्रिस्चियनहरूलाई भने चाहिँ तपाईँ आफ्ना क्रिस्चियन दाजुभाइ र दिदीबहिनीहरूलाई मेरो अनुसरण गर्ने हो जसरी म ख्रिस्टको अनुसरण गर्दछु भनेर भन्न सक्नुहुन्छ? यो मेरो अनुसरण गर्ने हो म जसरी ख्रिस्टको अनुसरण गर्छु भन्नुको अर्थ के हो त भन्नुहुन्छ भनेदेखि अबदेखि म जिउने होइन, ख्रिस्ट ममा जिउनुहुन्छ, अथवा पावलमा ख्रिस्टलाई देख्न सकिन्थ्यो। एउटा परिपक्व पावल अपरिपक्वबाट सुसमाचारले उनलाई परिपक्व यहाँसम्म कि ख्रिस्टलाई उनमा देख्न सकिन्थ्यो। प्रियहरू, सुसमाचार जीवित परमेश्वरको जीवित र क्रियाशील वचन हो। जीवित र क्रियाशील परमेश्वरको वचनमा मरेर घामले सुकेका हड्डीहरूमा पनि मासु र सास हालेर सेनाको फौज खडा गर्ने शक्ति हुन्छ। गएर तपाईँहरूले इजिकियलको 37 अध्यायलाई पढ्नुहोला। परमेश्वरको वचन यो ब्रह्माण्ड सृष्टि गर्नुभयो, शून्यबाट सबै कुरा ल्याउनु भयो, अदृश्यबाट सबै कुरा दृश्यमा ल्याउनु भयो। त्यो शक्तिशाली वचनलाई मानिसको जीवनमा काम गर्न कुनै पनि असम्भव छैन। अस्तित्व नभएका कुराहरूलाई अस्तित्वमा ल्याउन सक्ने परमेश्वरको वचनको शक्तिले पावल, तपाईँ र म जस्ता अपरिपक्व मानिसलाई परिपक्व, जिम्मेवारी, इमान्दार, विश्वासयोग्य, पवित्र, धार्मिक, निष्ठोर, सच्चा ख्रिस्ट प्रेमी बनाउने शक्ति छ। जसरी पावललाई बनायो र जसरी लाखौं मानिसहरूलाई, तपाईँहरू मभन्दा अगाडिका लाखौं मानिसहरूलाई बनाएको छ र आज पनि बनाइरहेको छ। सबै मानिस स्वर्ग जान चाहन्छन्, तर पवित्र, धार्मिक, निष्ठोर र निष्कलङ्क जस्ता असल स्वर्गीय कुराहरू सोच्न र स्वर्गीय कुराहरूमा मन लगाउन चाहँदैन। स्वर्ग जान सबैलाई मन छ, तर स्वर्गका कुरा खोज्ने कोही पनि छैन, किनभने उनीहरूको लागि स्वर्ग दोस्रो सूचीमा पर्दछ। अनि पहिलो सूचीमा चाहिँ उनीहरूले संसारलाई राखेका हुन्छन्। स्वर्गीयलाई दोस्रो सूचीमा राखेर सांसारिक जीवन जिउने मानिसले स्वर्गीय प्राप्त गर्न सक्दैन। स्वर्ग जान चाहने मानिसले पावल प्रहरी चाहिँ आफूलाई पवित्र, धर्मी, निष्कोट र निष्कलङ्क राख्नुका साथै परिपक्व, जिम्मेवारी, इमान्दार, विश्वासयोग्य, सच्चा ख्रिस्ट प्रेमी क्रिस्चियन बन्ने लक्ष्य राख्नुका साथै आफ्नो लक्ष्य पूरा गर्न येशू ख्रिस्टसँगै संसारको लागि आफूलाई क्रुसमा टाँगेर ख्रिस्ट समर्पित र ख्रिस्ट केन्द्रित जीवन जिउनुपर्छ। क्रुसमा टाँगिएको ख्रिस्ट समर्पित र ख्रिस्ट केन्द्रित जीवन पावलको जस्तो 4 कुराहरूमा परिपक्व हुन्छ। पहिलो, जिम्मेवारी जीवन। दोस्रो,
बालक स्याहार्ने धाई आमाको झैँ कोमल र प्रेमी जीवन। तेस्रो, पवित्र धार्मिक र निष्खोट जीवन। र चौथो, अनुशासित बाबुको जीवन। यी चाहिँ स्वर्गीय जाने मानिसमा भएका गुणहरू हो। पहिलो, जिम्मेवारी जीवन। परमेश्वरले पावलको जिम्मामा सुम्पिएको सुसमाचार इमानदार साथ कट्टर विरोध, कष्ट, अपमान, कुटाइ र पिटाइ खाएर आफ्नो जीवनको अन्तिम घडीसम्म सुसमाचार प्रचार गरी परमेश्वरको आज्ञा पालन गर्नुका साथै सुसमाचारकै लागि आफूलाई बलिदान दिए। उनलाई कुनै कुराले पनि रोकेन। उनले आफ्नो जीवनलाई दाउ लगाएर आफूलाई सुम्पिएको सुसमाचार प्रचार गर्ने काममा उनी इमानदार ठहरिए। उनको अन्तिम घडीसम्म र सुसमाचारकै निम्ति उनले आफ्नो शरीरलाई बलिदान स्वरूप आहुति दिए। परमेश्वरले पावललाई मात्र सुसमाचार प्रचार गर्ने जिम्मा दिनुभएको होइन प्रियहरू। येशूमा विश्वास गर्ने सबैलाई सुसमाचार प्रचार गर्ने जिम्मा दिनुभएको छ। तपाईँ र म आफूलाई सुम्पिएको सुसमाचार प्रति कतिको इमानदार, आज्ञाकारी भएर प्रचार गर्दैछौँ त? तपाईँ र मैले पावलले जस्तो हाम्रो जीवनै दाउमा त लगाउनु परेको छैन कि परमेश्वरले दिनुभएको यो अभिभारालाई, यो जिम्मालाई, सुसमाचार जुन जिम्मा हामीलाई दिनुभएको छ प्रचार गर्नको निम्ति, त्यसलाई हामी कतिको इमानदार र आज्ञाकारी भएर प्रचार गर्दैछौँ त? हाम्रो नयाँ ख्रिस्टीय जीवन मानिसहरूको लागि सुसमाचार बनेको छ कि छैन? हामीहरूको जीवन देखेर मानिसहरू थेसलोनिकेहरूको जस्तो, थेसलोनिकाका अरू मानिसहरूले जस्तो गुणगान गाउने गर्छन् कि गर्दैन? पुरानो जीवन त्यागेर नयाँ जीवन जिएको देखेर मानिसहरूको लागि हामी थेसलोनिकेहरू चाहिँ असल र उत्तम चर्चाको विषय बनेका छौँ कि छैनौँ? थेसलोनिकेहरूको लागि सुसमाचार पपुलर गीत बनेको थियो। पपुलर गीत बनेको थियो। उनीहरूले सुसमाचारले गाउँदै हिँड्थे। केवल माकाडेनिया मात्र होइन, अखैयामा मात्र होइन, तर पुरै थेसलोनिकाको वरिपरि सुसमाचार फैलिएको थियो। उनीहरूले केवल सुसमाचार ग्रहण मात्रै गरेनन्, तर त्यो ग्रहण गरेको सुसमाचार उनीहरूले प्रचार पनि गरे। उनीहरूले सुसमाचार प्रचार मात्रै गरेनन्, तर सुसमाचारको जीवन पनि जिएको हामी पाउँदछौँ। त्यति मात्रै होइन, सुसमाचार वरिपरिको गाउँमा फैलिनुको साथसाथै पापी र अधर्मी पुरानो जीवनबाट साँचो र जीवित परमेश्वर येशू प्रभुको सेवा गर्न थेसलोनिकेहरू पूर्ण रूपमा फर्केको कुरा मानिसहरूको मुखबाट सुन्न पाइन्थ्यो। तपाईँ र मैले एक अध्यायमा गएर पढ्न सक्छौँ। सुसमाचार वास्तवमै थेसलोनिकेहरूको लागि सुसमाचार प्रमाणित भयो। सुसमाचारले उनीहरूको जीवन पूर्ण रूपमा परिवर्तन गर्यो। थेसलोनिकेहरूलाई सुसमाचारले पुरानो जीवनशैलीबाट मुक्ति दिएको देखेर पावलले परमेश्वरलाई धन्यवाद दिएका छन्। 1 अध्यायको 1 तपाईँको 1 र 2 पदमा हामीले 2 र 3 पदमा हामीले हेर्न सक्छौँ। आउनुहोस्। हाम्रा प्रार्थनामा तिमीहरूको निरन्तर स्मरण गर्दै हामी परमेश्वरलाई तिमीहरू सबैका निम्ति धन्यवाद दिन्छौँ। हाम्रा परमेश्वर पिताको सामुन्ने हाम्रा प्रभु येशू ख्रिस्टमा तिमीहरूका विश्वासको काम, प्रेमको परिश्रम र आशाको धैर्य निरन्तर सम्झन्छौँ। त्यसै गरेर 2 अध्यायको 1 पदमा पावलले के भन्छन्? भाइ हो, तिमीहरूकोमा हाम्रो आगमन व्यर्थ नभएको तिमीहरू आफैलाई थाहा छ। वास्तवमै सुसमाचार थेसलोनिकेहरूकामा पावलले लिएर गएको सुसमाचार व्यर्थ भएन। सुसमाचारले फल फलायो। थेसलोनिकेहरूलाई नयाँ जीवन दियो। थेसलोनिकेहरूले नयाँ जीवन पाए सुसमाचारबाट। र त्यो पाएको जीवन उनीहरूले आफूसँग मात्रै राखेनन्, तर त्यो जीवन उनीहरूले निरन्तर प्रचार पनि गरे। सुसमाचारलाई उनीहरूले गीत जस्तो गाएको हामीहरू पाउँदछौँ।
उनीहरूको नयाँ जीवनको बारेमा मानिसहरूले चर्चा परिचर्चा गरेको पाउँदछौँ। उनीहरूको जीवन पनि एउटा ख्रीष्टको निम्ति गवाही भएको हामी पाउँदछौँ। एउटा इमानदार, एउटा परिपक्व विश्वासी हामीहरूले उनीहरूलाई पावल, सिलास, तिमोथी लगायत थेसलोनिकीका विश्वासीहरूलाई पाउँदछौँ। दोस्रो, थेसलोनिकीहरू नयाँ विश्वासी भएको हुँदा पावलले उनीहरूलाई परमेश्वरका वचनको दूध पियाई बालक सिहार्ने धाई आमा झैँ कोमल र प्रेमी भएर उनीहरूको स्याहार सुसार गरेको हामी पाउँदछौँ। 7 देखि 8 पदलाई आउनुहोस् हेर्नुहोस्, 2 अध्यायको 7 देखि 8 पद। आफ्ना बालकहरूलाई स्याहार्ने धाई आमा चाहिँ तिमीहरूका बीचमा हामी कोमल भयौँ। यसैले स्नेहपूर्वक तिमीहरूको चाहना गरेर हामीहरू परमेश्वरको सुसमाचार प्रचार मात्र होइन तर आफ्नो प्राण समेत तिमीहरूलाई दिन तत्पर थियौ, किनकि तिमीहरू हाम्रा निम्ति अति प्रिय भएका थियौ। पावल, सिलास र तिमोथीको लागि थेसलोनिकेहरू यति प्रिय भएका थिए कि उनीहरू आफ्नो प्राणसम्म थेसलोनिकेहरूको निम्ति दिन तत्पर थिए। एउटा आमाले गर्ने प्रेम पावल, सिलास र तिमोथीले थेसलोनिकेहरूलाई गरेको हामी पाउँछौँ र हुर्काएको पाउँछौँ। एउटी आमाले आफ्नो सन्तान हुर्काउन दिनरात कष्ट र मेहनतसम्म काम गरेर पावल, सिलास र तिमोथीले थेसलोनिकेहरूलाई विश्वासमा हुर्काए, बढाए, निर्माण गरे र आफ्नो र येशूको अनुकरण गर्ने र नमुना बन्ने परिपक्व मानिस बनाए। 9 पदलाई हेर्नुहोस्, किनभने भाइ हो हाम्रो कष्ट र मेहनतको सम्झना तिमीहरूलाई थाहा छ, तिमीहरू कसैलाई बोझ नबोकाउँ भनेर दिनरात काम गरे हामीले परमेश्वरको सुसमाचार तिमीहरूलाई प्रचार गर्यौँ। हेर्नु है त, दिनरात मेहनत गरे। उनीहरूले चाहिँ प्रचार मात्रै गरेनन् तर उनीहरूलाई हुर्काउने, बढाउने र अनि त्यहाँबाट निर्माण गर्ने र परिपक्व मान्छे बनाउने काम गरे। र वास्तवमै थेसलोनिकेहरूलाई उनीहरूले परमेश्वर ख्रीष्ट येशूको अनुकरण गर्ने र पावलहरूको एउटा नमुनाको जीवन जिउने व्यक्ति बनाए। अब यहाँनिर हेर्नुहोस्, पावलले थेसलोनिकेहरूलाई हुर्काउने क्रममा पावल, सिलास र तिमोथीले थेसलोनिकेहरूलाई कुनै पनि बोझ बोकाएन। यदि क्रिस्चियनहरूलाई सेवाको काम, सुसमाचार प्रचार, संगति, बाइबल अध्ययन, तालिम जस्ता कुराहरू गर्न फकाउनुपर्छ भने उनीहरू अपरिपक्व, अरूलाई बोझ बोकाउने मानिस हुन्। जसरी 9 पदमा भनिएको छ, अपरिपक्व एउटा केटाकेटीले मात्रै अरूलाई बोझ बोकाउने गर्दछ। परिपक्व मानिसले कहिल्यै पनि अर्काको बोझ हुने गर्दैन। परिपक्व क्रिस्चियनहरूलाई बालक चाहिँ सेवाको काम, सुसमाचार प्रचार, संगति, बाइबल अध्ययन, तालिम जस्ता कुराहरू गर्न फकाउनु पर्दैन। परिपक्व मानिसले आफै जानेर गर्ने गर्दछ। जसरी थेसलोनिकेहरूले पावलको अनुपस्थितिमा पनि निरन्तर सुसमाचारको गीत गाएको पाउँछौँ, सुसमाचारीय जीवन जिएको पाउँछौँ। प्रियहरू, विश्वास, ज्ञान र बुद्धिमा परिपक्व मानिस पावल, सिलास र तिमोथी चाहिँ अरूको लागि आफू बोझ बन्दैन, अरूको बोझ आफूले उठाउने गर्छ। जसरी उनीहरूले उठाएका छन्, थेसलोनिकेहरूको बोझ उठाएका छन् उनीहरू विश्वासमा नयाँ हुँदाखेरि। परिपक्व क्रिस्चियनलाई सुसमाचार प्रचार गरौँ, संगति जाउँ, बाइबल अध्ययनमा बसौँ, तालिममा सहभागी हौँ भन्नु पर्दैन। परिपक्व, ज्ञानी र बुद्धिजीवी मानिसले यी कुराहरूको आफै खोजी गर्छ, तिर्खाउँछ। संगतिको उनीहरूलाई प्यास हुन्छ, बाइबल अध्ययनको उनीहरूलाई भोग हुन्छ, तालिमको उनीहरूलाई खाँचो हुन्छ। र यी परिपक्व विश्वासीहरूलाई कहिल्यै पनि यो भनिराख्नु पर्दैन कि सुसमाचार प्रचार गरौँ, संगतिमा जाउँ, बाइबल अध्ययनमा बसौँ, तालिममा सहभागी हौँ भनेर भनिराख्नु पर्दैन। उनीहरू आफैले खोज्ने गर्छन्, उनीहरू आफैले गर्ने गर्छन्। जसरी हामीले थेसलोनिकेहरूले गरेको पाउँदछौँ।
तेस्रो, परिपक्व ख्रिस्टियनलाई पवित्र, धार्मिक र निष्खोट जीवन जिउन दिन प्रतिदिन सिकाउनु पर्दैन। परिपक्व ख्रिस्टियनहरूले एकअर्कालाई साक्षी राखेर जीवन जिउने गर्दछन्। 10 पदमा हेर्नुहोस्, तिमीहरू साक्षी छौ र परमेश्वर पनि कि तिमी विश्वासीहरूका अघि कसरी हाम्रो व्यवहार पवित्र, धार्मिक र निष्कोट थियो। हेर्नु है त, मेरो आत्मिकी जीवनशैलीको हेरचाह इभनले गर्छिन् अनि उनको आत्मिकी जीवनको हेरचाह मैले गर्छु। थिस्सलुनिके 2:10 पदमा भने जस्तो हामीहरू एकअर्का आत्मिकी जीवनको साक्षी छौँ, साक्षी भएर बस्ने गर्छौँ। मेरो व्यवहार र जीवनशैली पवित्र, धार्मिक र निष्खोटको सिमानाबाट बाहिर गयो भने इभनले मेरो कमी कमजोरी देखाइदिने गर्छन् र म उनको देखाइदिने गर्छु। हामी आफ्नो गल्ती नम्र भएर स्वीकार गर्छौँ र पश्चाताप गर्छौँ। हामी ख्रिस्टियनहरू अर्काका गोठाला रहौँ प्रियहरू। जसरी यहाँनिर पावलले भनेको छ, तिमीहरू साक्षी छौ र परमेश्वर पनि कि तिमी विश्वासीहरूका लागि अघि कसरी हाम्रो व्यवहार पवित्र, धार्मिक र निष्कोट थियो। थिस्सलुनिके र पावल, सिलास र तिमोथी उनीहरू एकअर्काका चाहिँ गोठाला थिए। हामी ख्रिस्टियन पनि एकअर्काका गोठाला हौँ। जब हामी एकअर्काको गोठालो राखेर जीवन जिउँछौँ तब पवित्र, धार्मिक र निष्खोट, ख्रिस्ट समर्पित, ख्रिस्ट केन्द्रित जीवन जिउन हामीहरूलाई सजिलो हुन्छ। हामी ख्रिस्टियनहरू जब एकअर्काको असल गोठालो भएर एकअर्काको कमी कमजोरी देखाइदिन्छौँ, अर्थी उपदेश दिन्छौँ, सच्याउँछौँ अनि हाम्रो चालचलन पवित्र, धार्मिक र निष्कोट, परमेश्वरको योग्य राख्न सहयोग र साहस मिल्दछ। यहाँनिर 12 पदमा हेर्नुहोस्, यस हेतुले कि तिमीहरूको चालचलन परमेश्वरको योग्य होस्, जसले तिमीहरूलाई उहाँको आफ्नै राज्य र महिमामा बोलाउनुहुन्छ। अनि त्यहाँबाट 11 पदमा उनले के भन्छ, किनकि तिमीहरूलाई थाहै छ बाबुले आफ्ना छोराछोरीलाई जस्तै गरी हामीले तिमीहरू प्रत्येकलाई कसरी अर्थी उपदेश दिँदै र साहस पनि दिँदै तिमीहरूलाई आदेश दियौँ। हामी ख्रिस्टियनहरू एकअर्काको अभिभावक जस्तो हुनुपर्दछ। पावल, सिलास र तिमोथी चाहिँ एउटा विश्वासीले अर्को विश्वासीको अघि आफ्नो व्यवहार पवित्र, धार्मिक र निष्खोट राख्नु पर्दछ। एकअर्काको भयमा, एउटा आदरणीय भयमा रहनु पर्दछ। पवित्र, धार्मिक, निष्खोट र चोखो जीवनशैलीबाट बिराएको खण्डमा आफूलाई हप्काउन, सच्याउन र फेरि परमेश्वरको योग्य चालचलनमा फर्काएर ल्याउन परिपक्व विश्वासीले अर्को विश्वासीसँग मद्दत मागेको हुन्छ। परिपक्व विश्वासीले अर्को विश्वासीलाई आफ्नो जीवनशैली, व्यवहार, चालचलनको गोठालो गरिदिन सहयोग मागेको हुन्छ। प्रियहरू, परिपक्व मानिसमा बालकको स्वभाव, बोली, विचार हुँदैन। परिपक्व मानिस उमेरसँगै शारीरिक र मानसिक रूपमा बालकको चाल छोडेर आफ्नो स्वभाव, बोली, विचारमा शारीरिक र मानसिक सकारात्मक गतिविधिहरूमा विकास भएको हुन्छ। कुनै पनि काम गर्नुभन्दा अघि आफूले गर्न लागेको काम गम्भीरतापूर्वक सोचेर, बुझेर, जाँचेर, हतार नगरी, आवेशमा नआई मैले यो काम गर्दा पछि गएर पछुताउनु पर्दैन भन्ने निर्णय लिने मानिसलाई परिपक्व र अनुभवी मानिस भनिन्छ। परिपक्व मानिस उमेरसँगै व्यावहारिक रूपमा हुर्किएको, नम्र, ज्ञानी, बुद्धिमानी, इमान्दार, जिम्मेवारी, विश्वासयोग्य, अरूलाई बोझ नबोकाउने तर अरूको बोझ बोक्ने, सहयोगी, फर्सिलो, फुर्तिलो र परिश्रमी हुन्छ। र यो जीवन चाहिँ हामीले पावल,
सिलास, तिमोथी लगायत थेसलोनीमा देख्दछौँ। त्यसैले पावलले भन्छन्, तिमीहरू मेरो अनुसरण गर्ने हो, म ख्रीष्टको अनुसरण गर्दछु। प्रियहरू, हामी पावल चाहिँ, सिलास, तिमोथी र थेसलोनी चाहिँ परिपक्व विश्वासी बन्नु पर्दछ र यो परिपक्व विश्वासी बनाउन सुसमाचार परमेश्वरको वचन पर्याप्त छ। आउनुहोस् प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, तपाईँलाई धन्यवाद छ। आजको वचनबाट तपाईँले हामीलाई सिकाउनुभयो, सच्याउनुभयो र धार्मिकतामा तालिम दिनुभयो। आज सिकेका वचनहरू हामीहरूले केवल सुन्ने मात्रै भएर आफूलाई धोका दिने होइन, तर वचनलाई जीवनमा, हाम्रो व्यवहारमा, प्रयोगमा ल्याउनको निम्ति पवित्र आत्मा परमेश्वरद्वारा सहयोग गर्नुहोस्। तपाईँलाई धन्यवाद छ। सबै बिन्ती प्रार्थना हामी तपाईँको चरणमा तपाईँको पुत्र येशू ख्रीष्टद्वारा ल्याउँदछौँ। ग्रहण गर्नुहोस्। येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन।